love is strangers. Believe me when I say, loving me is loving danger. Your heart is bound to break. I walk alone in the. Hey everyone, this is me Ashish and welcome to my another new episode. So today I have my new beast, right? This is not my, but it's actually to my. It's all crazy about my friend, right? This is new 390 Duke 2017 edition. Well, I want to give some ownership review about it, right? मैले ओनरलाई बोलाएको छु हैन यसको रिभ्यू दिनको लागि. So let's check about its all features, हैन यसको जे features छ सबै चेक गरौँ. So I want to call my friend Mr. Roshan dhakal, हैन. भ्लग हो हैन अब तिम्रो 390 भ्लग उ त क्यामेरा त्यही हो के हाई गर्दा नि एकदम हाई गर्दा ल रोशनसँग मैले हाई गरे. सो अब सिरियसतिर लागौँ हैन. अब यो KTM 390 किन्यौ हैन तिमीलाई लङ टुर जाँदाखेरि सर्ट टुरमा कतिको यसो इजिनेस कस्तो फिल भइरहेको एकदम खतरा इजिनेस खतरा बवाल हो बवाल है केटा अब लङ टुर जाँदाखेरि बवाल छ है 390 हैन. अनि त्यहाँबाट यसको चाहिँ अब माइलेजको कुरा गरौँ न कस्तो फिल भयो माइलेजमा चाहिँ अब माइलेज ठिकठाकै दिन्छ हैन जे जस्तो आफूलाई पुगे हैन खाजाको पैसा जोगाएर भए पनि तेल हाल्न पुगे हैन पुगेछ. अनि त्यहाँबाट आएर कस्तै हाँस दिन्छ कि हाम्रो रोशन एकदम फन्नी हैन मेरो 11 क्लासदेखिको फ्रेन्ड हैन रोशन चाहिँ हैन कुरा गर्न पर्दाखेरि त्यहाँबाट आएर म यसको चाहिँ अब RPM को कुरा गर्छु कति हो यसको RPM चाहिँ हर्स पावर कति हो हर्स पावर 47 हो जस्तो लाग्यो 47 हुन्छ त बबाल कुछ होला है 47 हो कि हैन 47 हो कति 47 लेस चाहिँ 47 हैन. RPM यसको हर्स पावरको बारेमा अब उले 47 भने हैन आई थिंक मैले अघिसम्म स्टडी गरेर आउँछु त 47 छ जस्तो लाग्छ हैन. अहिले भर मैले घोकेर आएको थिएँ हैन 47 जस्तो लाग्यो. अनि यसको ट्रक स्पिडहरुको कुरा त भइहाल्यो हैन. म मुनि डिस्क्रिप्सनमा चाहिँ म सबै दिन्छु है अन माई भिडियोको मुनि डिस्क्रिप्सनमा चाहिँ हैन यसको सबै बारेमा दिन्छु. रोशन ढकाल चाहिँ अब यो 390 को ओनर मैले अघि नै भनिसकेँ हैन उ एकदम लजा खायो भिडियो हाल्न चाहिँ एकदम लजा हुन्छ हैन. मैले चस्मा लगाएर म चस्मा खोल्दै अब उसको चाहिँ अब तिमीलाई अब अरू कुरा गर्न पर्दा त्यस्तै हैन. तिम्रो अलिकति अब यसको सुपर मोड के हुन्छ हैन यसको अलिकति अरू बारेमा के थाहा तिमीलाई यसमा ल यसमा यता उसको अब यसो दामी यस्तो दामी हैन TFT स्क्रिन भन्छ के भन्छ मलाई थाहा हैन त्यो चाहिँ है. ल हेरौँ न त खोल न त ल अब. सो लुक एट दिस बिस्ट हैन मैले अघि भर्खर आमा यस्तो दामी यार रेडी टु रेस रे हैन. अब यसको के हो यो यसो बुझौँ है ए आमा यस्तो दामी यार. यसको यो के डेट रे हुँदैन चाहिँ हैन. ब्याट्री 12.6 भोल्ट फोन सिङ्गल भनेको के हो आइफोनसँग कनेक्ट हुन्छ. ओ अब यसको चाहिँ हैन गाइज आइफोनसँग कनेक्ट हुँदो रहेछ. त्यहाँ प्लस फोन ब्याट्री पनि देखाउँदो रहेछ है. त्यहाँबाट आएर यसको अब RPM हर्स पावर कुरा मैले टेस्ट राइड गरेर देखाउँछु हैन. यसको सुपर मोड के हो यसको चाहिँ सुपर मोड यस्तो हो सेटिङमा गयो मोड सेटिङमा गयो त्यस्तो हुन्छ के यो ABS हो त सुपर मोडको त पावरसँग केही पनि रिलेटेड हुन्न के पुरै यो ब्रेकसम्म हो के यो अफ भनेको चाहिँ यो दुईटैको त ABS अफ हुन्छ. रोड भनेको चाहिँ अगाडिको रोड भनेको चाहिँ दुईटै अन हुन्छ. अनि सुपर मोड भनेको चाहिँ त ड्रिफ्टिङ लाग्छ हुन्छ नि त्यही अनुसार एडजस्ट गर्छ ब्रेकहरू. सो यसको अघि नै भर्खर हामी यो डिस्प्लेहरू चाहिँ यस्तो दामी डिस्प्लेहरू हैन यसको सुपर मोडको बारेमा भन्थेँ मैले रोशनले मलाई अघि नै क्लियरफाई गर्थ्यो हैन. त्यही पनि आई वान्ट टु टेल यु समथिङ द्याट सुपर मोड चाहिँ अब ड्रिफ्ट हान्न चाहिँ यस्तो बवाल हुँदो रहेछ कि यसो सुताउन हैन त्यहाँबाट के गर्नु चाहिँ यस्तो बवाल हुँदो रहेछ. अब यसको रोड मोड भनेको रोड मोड अन छ भने तपाईँहरूको ABS हुन्छ अनि रोड मोड अफ छ भने दुइटै ABS बन्द हुन्छ हैन. अब म चाहिँ यसको अलिकति सर्ट टेस्ट ड्राइभ होइन फ्लोटिङको सर घुमाएर यसो अलिकति टेस्ट ड्राइभ दिएर त्यही टेस्ट ड्राइभमा अलिअलि अब भोइस रेकर्ड गर्न मिल्ने रेकर्ड गर्छु हैन. गोप्रो छैन रेकर्ड गर्न नमिल्ने केही छैन